मेरसा यस यस वर्ष एउटा ऐतिहासिक कार्य भएको छ आदिवासीको हकमा पहिलो जाति भनेर आदिवासी अन्तर्गतका धिमाल जातिलाई यहाँ घोषणा गरिएको छ र त्यो स्वरूप सम्मान पनि उहाँहरूले आफूले पाउनु भएको महसुस गर्नुभएको छ। यो सँगसँगै आदिवासी जनजाति अन्तर्गतको भाषाहरूलाई लिपिहरूलाई चाहिँ पाठ्यक्रममा समावेश गर्ने भन्ने विषयहरू पनि चर्चा परिचर्चामा नआएको होइन। यो विषयलाई चाहिँ नगरपालिकाले यस आर्थिक वर्षमा अथवा अब आउने वर्षमा कस्तो दृष्टिकोणले हेरेको छ र यो चर्चा परिचर्चा सँगसँगै यसलाई यो कार्यक्रमलाई चाहिँ सफल बनाउने पक्षमा चाहिँ नगरपालिकाले कतिको बलियोसँग लागेको छ? भाषाको कुरोमा हामीलाई नगरपालिकाले हामीले सोचेको चाहिँ सुरुमै यहाँ दुईवटा कुरा भाषाको छ। एउटा कुरा त हामीले यसको मैले खास गरी भाषाको कुरासँग लिपिका कुरासँग जोड्नु खोजेको छु। यो विभिन्न अब चाहिँ हाम्रा चाहिँ बसोबास गर्ने अब विभिन्न जात जातिसँग हामी खास गरी आदिवासी जनजातिको चाहिँ क्षेत्रमा सक्रिय हुने आदिवासी जनजाति भाषा त्यहाँ अब तपाईँ साथीहरूसँग पटक पटक सम्पर्क सम्वाद गरिरहेका थियौँ र सुरु अगाडिदेखि नै मैले भन्ने गरेको थिएँ कि यो नगरपालिकाको तर्फबाट हामीले त यो विषयलाई अलिकति यो खास गरी अहिले हामी के प्राविधिक कुराले मात्रै अगाडि बढ्नु परेका छौँ अब बजेट योजनाका कुरा भन्ने कुरामा अलिक बढी केन्द्रित छौँ। यो विषयभन्दा अब यो जात जाति भाषा भाषी त्यसका लिपि धर्म संस्कृति जे जे छन् यी कुराहरूको संरक्षण गर्ने संवर्धन गर्ने विकास गर्ने अनि त्यसलाई प्रवर्धन गर्ने यी कुराहरूमा हामीले अलिकति नीतिगत रूपमा जानुपर्छ। यो वार्षिक रूपमा आउने हाम्रा कार्यक्रम बजेटमा के के कार्यक्रम राखेर मात्रै यो अस्थायी खालका कुरा हुनु यसलाई स्थायी हुनका लागि हामीले पहिला त्यो आफ्नो चाहिँ एउटा के भन्थ्यो यो चाहिँ त्यो क्षेत्रलाई दुरुस्त गर्ने एउटा थायी ब्यानर अर्थात् थायी रूपमा हामीले चाहिँ आफूलाई स्थापित गर्छ। जस्तो अब आदिवासी जनजाति भन्ने हो भन्ने सन्दर्भलाई हामीले चाहिँ त्यसलाई अलिकति व्यवस्थित गर्ने क्रममा पहिला हामीले सङ्गठित भएर त्यहाँ त्यो विषयमा छलफल गर्ने त्यो विषयमा चाहिँ उभिने गरेको थलो चाहिँ त्यसले गर्दाखेरि यो विषयलाई यो हाम्रो आफ्नो आफ्नो अपनत्व र आफ्नो ओनरसिप भन्ने गरेको विषयलाई हामी पहिला पक्रियौँ भन्ने मैले पटक पटक सुझाव गरेँ। त्यसमा साथीहरू लाग्दै हुन्छ त्यसको मतलब मैले भन्नु खोजेको यो चाहिँ आफ्नो ओनरसिप आफ्नो चाहिँ हो अधिकारभित्रका कुरालाई हामीले चाहिँ लिएर जान सक्दैन भोलि चाहिँ चाहिएको छ। जस्तो यस विषयमा थोरै जोड्दा मैले यो क्षेत्रलाई जोड्नुपर्दा जस्तो दलित समुदायले अहिले उहाँहरूले एउटा आफ्नो भवन बनाउनु केही जग्गाहरू उपलब्ध गर्नुभयो र हामीले नगरपालिका पनि त्यसमा सबको सहयोग गऱ्यौँ उहाँहरू आफ्नो लाग्नुभयो अब त्यो अहिले सम्पन्न भएको छ। अब कम्तीमा उहाँहरूले जे जे आफ्ना गतिविधिका कुरासँग जोडिएर गर्नुपर्दा उहाँहरूले त्यो आफ्नो चाहिँ ओनरसिपका कुरा आफ्नो अपनत्वलाई चाहिँ बहन गर्ने र अगाडि बढाउने कुरामा उहाँहरूले बसेर एउटा गर्ने छलो र अब यो यसै गरी मैले खास गरी जनजाति महासङ्घ त्यसभित्र छुट्नुभएका साथीहरू जति जात समूहहरूका चाहिँ अहिले पनि यो ग्याप छ त्यो कुराहरूलाई पनि मिलाउँदै त्यसलाई एउटा चाहिँ सिङ्गो रूपमा लिएर जाने त जाने गरेको एउटा थलो बनाउँ जहाँ चाहिँ तपाईँको त्यो भोलि गएर अब सिस्टम विधिका कुरामा कता कता कहाँ कहाँ जाने हो त्यो जग्गा गए पनि आफ्नो तर मान्छे पनि चेन्ज परिवर्तन हुन्छ त्यो परिवर्तन हुँदाखेरि पनि त्यो चाहिँ विषय सबैको साझा आउने भोलि भोलिका भावी पिँढीहरूलाई त्यो हाम्रो हो र हामीले यहाँनिर बसेर एक्टिभिटिज गर्ने हामीले गर्ने खालका सामाजिक सांस्कृतिक खालका एक्टिभिटिज के हुन्छन् भन्ने खालको कुरो गर्ने एउटा थलो त्यो प्लान गर्नुपर्छ। यो मैले एउटा कुरो आदिवासीको पनि एउटा साझा सम्पत्ति हुनु पर्यो भन्ने कुरो हो नि पर पनि आफ्नो हुनु पर्यो आफ्नो हुँदाखेरि त्यो कुरोको चाहिँ महत्त्व र पहिचान छुट्टै त्यो हुन्छ भन्ने त्यसभित्र आफ्ना मौलिकताको कुरालाई जोडेर लानु सक्छ त्यसले त्यो आफ्नो हुनु पर्यो एउटा कुरो। अब यसबाहेक मैले खास गरी यसको अब यहाँ हामीले अलिकति देख्छौँ खास गरिकन हामी जब निर्वाचित भएर पाउँदा अर्थात् चाहिँ हामी यसबिचका चाहिँ हाम्रा भेटघाट सम्पर्क सम्बन्ध सम्वादका कुराहरू पनि यसलाई अलिकति प्राविधिक रूपबाट मात्रै हामी अगाडि बढ्न खोजेका छौँ हामीले अहिले थायी रूपबाट जस्तो मैले ठ्याक्कै भन्नुपर्दा आदिवासी जनजाति भनेर हामीले भन्छौँ आदिवासी जनजातिको चाहिँ हाम्रा ती मौलिकताहरूलाई कायम गर्ने कुराका पछाडि हामीले के गर्दैछौँ त भन्दाखेरि हामीले खासै अहिले त्यस्तो गरेका छौँ
साँच्चै भन्नुपर्छ। अब यो मैले यसको मतलब आदिवासी जनजाति समुदायलाई कुनै त्यस्तो आक्षेप राख्न खोजेको होइन, मैले यो देखिएका एक्टिभिटिजलाई भने त्यसमा मैले थप जोड्छु। अब यो चाहिँ हामी वार्षिक रूपमा एउटा चाडपर्वको रूपमा मनाउने गरेका छौँ र त्यो एक दिन मनाएपछि एक वर्षभरि हामी खाली छौँ अनि हामी त्यो विषयको बाटोमा प्रवेश गर्छौँ। यो विषयलाई हामीले अलिकति ध्यान दिनुपर्छ र यसलाई चाहिँ हामीले खास गरी के केमा जोड्न सक्छौँ र त्यो हामी जुन किसिमको लागि आदिवासीका पहिचानका कुराहरू, आदिवासीको पोजिसनलाई एटिट्युड हामीले चाहिँ अगाडि लिएर जाने कुराका सवालमा हाम्रो के हो त भन्दाखेरि त त्यसको सम्झिमा भाषा छ, लिपि छ, संस्कृति छ, त्यसको पहिरन छ, वेशभूषा छ, त्यसको खानपानका परिकार छन्, बसोबासका आफ्ना मोडलहरू छन् त ती कुरालाई हामीले अब संस्थागत रूपमा विकास गरौँ। मैले त्यही भएर अहिले संस्थागत रूपमा आफू उभिनु पर्यो पहिलो कुरो भने हो र त्यहाँबाट विकास गरेर जाने कुराका लागि नगरपालिका अर्थात् चाहिँ वार्ड समिति भनेका सहयोगी क्रमका लागि त्यहाँ भूमिका गर्ने रूपमा हामीले त्यो भूमिका निर्वाह गर्छौँ तर त्यसलाई उठान गर्नुपर्ने त्यही वर्ग त्यही जातिले हुन्छ र त्यो उठान पनि यहाँ ठिकठाक ढङ्गबाट उठाउनु पर्यो यस बारेमा भनेको त्यो कुरोले स्थायित्व पाउनु पर्यो। सर्टेन एउटा समिति हुँदा उठान हुने अनि त्यो समिति निष्क्रिय भयो भने उठान नहुने, अर्को समितिले थाहा नपाउने यो हुनु भएछ। यसलाई सिस्टममा लानु पर्यो र जो भए पनि त्यो विधिलाई फलो गर्ने गर्नु पर्यो र ती जति पनि हाम्रा ती कला संस्कृतिका कुरा, भाषा लिपिका कुरा अनि त्यो ब्यानरलाई हामीले संरक्षण गरेर त्यसलाई सम्वर्धन गर्दै त्यसलाई यति यथा अवस्थालाई हामीले चाहिँ बिग्रिन नदिकन त्यसको बरु विकास र विस्तार गरेर जाने क्रमका ती खालका स्रोत बनाउनु पर्यो। त्यो बनाउनका लागि अब मैले देखेँ पहिलो कुरो यसलाई ट्रेडिसनल एक वर्षमा एक दिन चाडपर्वको रूपमा मनाउने क्रमको त्यो खालको कुराबाट अलिक परिभाषित हुनुपर्छ। यसलाई कम्तीमा अहिले सकिँदैन भने महिनामा 5 दिन यो विषयमा समय दिनुपर्छ। त्यो समयले यसलाई पहिला जुन जाति तहमा गर्न खोजिँदैछ एकछिनलाई भन्यो भने राई समुदायको कुरो गर्छ। राई समुदायभित्र त्यसका के छन् त भाषा लिपि संस्कृतिको कुरा ती कुरा एउटा बाटो हो, वेशभूषाका कुरा भयो अनि यतापट्टि तपाईँको त्यो खानपानका कुरा भयो, बसोबास गर्ने शैली र रहनसहनका कुरा भयो, यी कुराहरूलाई हामीले जोड्ने ठाउँहरू धेरै छौँ। यी कुराहरूलाई जोड्नका लागि पहिलो कुरो यसलाई हामीले यसो हो भन्ने कुरो जति बेला पनि देखिने गरेको एउटा त्यो तहमा आफू पुग्नु पर्यो। त्यो जाति उसले चाहिँ त्यो वर्षमा एक दिन आफ्नो वेशभूषा लाउने अनि आफ्नो चाहिँ खानपिनका कुराहरूलाई प्रयोग गर्ने, अरू बेला नै अरू कमन हुने भने के हो त त्यहाँ फरक, त्यो खालको पहिचानले पनि छुट्टिनु पर्यो। पहिचान दिन खोज्छौँ भने त्यसमा भिन्नता के छ त, कमन मान्छे जस्तै कमन अर्को जाति जस्तै हो भने त पहिचान त अलग त भएन, त्यसलाई पहिचान दिने गरेका त्यो कार्यक्रमले त के कुरामा जोडिएर जानलाई हामीले यो कुरा कहाँ कहाँ जोड्न सक्छौँ त भन्दा यसलाई व्यवसायमा जोड्न सक्छौँ। यसलाई तपाईँको त्यो खास गरी वेशभूषा र खानपानका कुरालाई व्यावसायिक रूपबाट हामीले चाहिँ बजारीकरण गर्न सक्छौँ। त्यो खानपानको कुरालाई एउटा चाहिँ हामीले होमस्टेसँग जोडिएर लिएर गएर चाहिँ त्यसलाई हामीले चाहिँ पर्यटक हिसाबबाट जोडेर जान सक्छौँ, त्यसलाई व्यवसाय बनाएर जान सक्छौँ। अब त्यसलाई तपाईँको चाहिँ हाम्रो कम्युनिटीभित्रको एउटा चाहिँ सद्भाव कायम गर्ने कुरासँग जोडाएर जान सक्छौँ। त यी कुराहरू गरेर जानका लागि पनि हामीले निश्चित त्यो तह त्यो वर्ग त्यो जातिहरूको साक्षर तयार हुनु पर्यो र यो सँगै मैले चाहिँ खास गरी यी कुराहरूलाई अब आउनुपर्छ भनेको छु। यसपटक मैले पटक प्रत्येक ठाउँमा तपाईँले पनि सुन्नु भएको छ, अझै पनि यो कुरालाई थप प्रचार गरिदिनुहोस्। यो विषयमा चाहिँ अब अलिकति यसलाई व्यवस्थित गरेर जानुपर्छ। म विनम्रताका साथ त्यो समुदायमा सबैलाई अनुरोध गर्छु, अलिकति हामी परिष्कृत हौँ र अलिक हामी यसलाई परिमार्जन गर्दै यसलाई व्यवस्थित गर्दै जाने क्रमको सोचको विकास गरौँ। यसलाई सालमा एकचोटि होइन, यसलाई महिनामा एक दिन, दुई दिन, 5 दिन भए पनि कति हुन्छ समय दिन थालौँ र त्यो विषयमा त्यो आफ्नो ठाउँमा छलफल गरौँ, नगरपालिकाको तहमा हामीले विषय र इन्ट्रेक्सन छलफल गरौँ र त्यसलाई व्यवस्थित र त्यसलाई स्थायी गर्ने दुरुस्त गर्ने कुराका लागि विधि बनाऊँ, सोच बनाऊँ। यसमा हामीले नगरपालिकाले त्यस्ता विधिवत कानुनहरू नियमहरू बनाएर जानुपर्छ, त्यो पनि हामीले विकास गरौँ। अब होइन हामीले सरसल्लाह गरेर जानुपर्छ, सल्लाह गरेर अगाडि बढौँ र यसलाई बढ्दा यी सबै कुरा जोडौँ र यो जोड्ने क्रममा सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मैले भाषा देखेँ र यो भाषाको क्रममा मातृभाषाको विषयलाई हामीले कम्तीमा थालनी किन नगर्ने भन्न मैले अघिल्लो आर्थिक वर्षदेखि यो कुरो व्यक्तिगत उठाउने प्रयत्न गरेँ। अब मैले उठाउन कति सकेँ सकिनँ र यो विषयसँग जोडिने साथीहरूले पनि त्यस विषयमा कति चासो राख्नु राख्नु भएन तर अब यसपालि नै यसलाई राख्नुपर्छ
यसलाई कम्तीमा एउटा भाषामा मात्रै भए पनि हामीले त्यो हाम्रा विद्यालयका पाठ्यक्रममा त्यो भाषालाई प्रवेश गराउनुपर्छ। र त्यो भाषाका लागि मैले यो बिचमा अगाडिका केही समय अगाडि मैले भन्दै गराएको थिएँ सबैले सुन्नु पनि भएको छ र मैले त्यो सुन्ने गरी पनि भने, र यदि सुन्नु भएको छैन र अलबल छ भने अथवा त्यसमा केही अस्पष्ट छ भने अझ यही मार्फत तपाईँहरूको मिडिया मार्फत यो कुरालाई अझ प्रष्ट पार्नु, आफ्नो आफ्नो भाषा लिपिका कुराहरूलाई दुरुस्त छ। र ती भाषा लिपिमध्ये हामी यस पटक जाने भाषा कुनै एउटा भाषा छैन। यो पटकको नगरसभाले यो पारित गर्छ, नगरसभाले पारित त हामीले अगाडि पनि सामान्य सङ्केत त बोल्या हौँ। अब यसपालि हामीले एउटा भाषालाई विकास गरेर जाने, यो विषयमा प्रवेश गराउने भन्ने कुरा हामीले अहिले गर्छौँ। कुन भाषा भन्ने कुरा चाहिँ छलफलको छलफलको कुरा रह्यो, त्यसका चाहिँ लिपि शब्द शैली के के पर्छ तीहरू भाषाको कुरामा पत्री सनेश्वरले सुरु गरिसके, हामी कमसेकम अर्को वर्षदेखि भए पनि सुरु गर्छौँ। अब यस वर्ष नै हामी सुरु गऱ्यौँ हजुर, त्यसलाई पाठ्यक्रममै लाने क्रममा चाहिँ हामी आउने वर्षबाट लाने अनिवार्य लाग्छौँ। अब यसमा अब कसको सक्रियता र कसको चाहिँ अब तपाईँको यस विषयमा चासो बढी हुन्छ त्यसमा पनि भर पर्ने कुरो हुन्छ। र छालनी गरे चाहिँ मलाई लाग्छ अनि क्रमशः आउने कुरो त सजिलो पनि होला। र यसपटक हामी यस विषयलाई म आह्वान पनि गर्छु, अब यसलाई कसरी जाने भन्ने कुरोमा सबैले सरसल्लाह पनि गरौँ, बसेर छलफल अन्तर्क्रिया पनि गरौँ। म यो आदिवासी जनजाति महासङ्घका जिम्मेवारी साथीहरूसँग बसेर यसमा छलफल गर्ने नै पनि छु। अहिले प्रवेश गर्ने कुरो ठिक छ, हामीले नगरसभाबाट यसबारे हामी यसलाई पारित गर्छौँ, हामी यो विषयमा प्रवेश गर्ने कुरोको चाहिँ निर्णय गर्छौँ र यो विषयका लागि आवश्यक हामी बजेटको व्यवस्था पनि अहिले गर्छौँ र यो वर्ष मलाई लाग्छ तयारीमा लाग्छ। यो अहिले समय पनि गइसक्यो, हामीले प्रवेश गर्दा वैशाखबाटै गर्नुपर्ने हुन्थ्यो, यो समय पनि ढिलो भएको छ। यो विषयलाई राम्रो तयारी गरेर हामी आउँदो समयमा दुरुस्त ढङ्गबाट जाने गरेको एउटा विषयमा हामी प्रवेश गर्छौँ, त्यो विषय छनौट गर्ने, छलफल गर्ने, सल्लाह गर्ने कुरा हामी फेरि पछि बसेर गर्छौँ। र अहिले यसलाई यति नै मात्रै भनौँ। अब तर यसमा मेरो आह्वान, मेरो अनुरोध चाहिँ के हो भने यो यो विषय क्षेत्रसँग सरकार राख्ने साथीहरूले अलिक चासो बढी लिइदिनु पर्छ। यो चाहिँ कस्तो भयो भने खालि यसो भएन, उसो भएन, त्यसो भएन, त्यसो भएन भन्ने कुरो मात्रै यसको निकास र समाधान होइन। यो कुनै पनि विषयलाई हामीले नराम्रै विषय छ भने त्यसलाई सबैले सकारात्मक सोचेर त्यसलाई चाहिँ ठिक पार्ने प्रयास गर्यो भने नराम्रो पनि विषय राम्रो हुन्छ। तर यहाँ त विषयहरू सबै राम्रा छन्, तर हाम्रो बुझाइका कुरामा केही तलमाथि हो भने त्यो बुझाइलाई एकरूपता पार्नुपर्छ। र हामीले सबैले यो विषयप्रति यी खालका विषयमा सकारात्मक सोचका साथ अगाडि बढौँ। मलाई लाग्छ हामीले नगर्ने नसकिने कुरा छैन, सबै कुरो सक्छ। यो आउने नगरसभाले ल्याउने नयाँ कुराहरू भए मेयर साहब, तर अहिले तत्काल हुँदै गरेको यो विषयमा थोरै म जोड्न चाहन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ अहिले नगरपालिकामा सुरु भइसकेको छ, यो सामाजिक सञ्जालमा ट्रोलको विषय पनि बनाएको छ, यसो हेर्दाखेरि सरसफाइ कार्यक्रम गरे जस्तो, तर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम हो त्यो। बेलबारी नगरपालिकामा पनि लगभग त्यही स्थिति देखिएको छ, यो कस्तो बाध्यात्मक परिस्थिति हो मेयर साहब? यो बाध्यात्मक पनि होइन, यो यथार्थ हो। र यो कार्यक्रम मलाई लाग्छ यसमा थोरै यो उत्पादनमूलक अथवा बुझाइएको समस्या हो। यसमा के हो भने प्रधानमन्त्री रोजगार कार्यक्रम खास गरी आउने आर्थिक वर्षबाट जाने गरेको चाहिँ सोचमा तयारी हुँदै थियो, यो मैले बुझेसम्म 76-77 यो कम्प्लिटली लागु हुने कुरा थियो। तर यसलाई यही वर्ष थोरै टच गर्ने किन नगर्ने भन्ने कुरो यो अलिकति राम्रो कुरो भएको छ। यसलाई आर्थिक वर्षभित्रै 75-76 नै प्रवेश गराएर 76-77 कार्यान्वयन अलिक राम्रो ढङ्गबाट जानुपर्छ भन्ने गरी एउटा प्र्याक्टिस। बजेट कति छुटिएको छ हजुर? यसको बजेट कति छुटिएको छ? म भन्दैछु यसको मोडलको रूपमा जाने क्रममा यो 2 महिना पनि छैन, 1.5 महिनाको टाइमभित्र हामीलाई यो कार्यक्रम आयो, यसको कार्यविधि आयो, एन आयो, निर्देशिका आयो, सबै कुरो छ। अब यसको स्पष्ट के हो भने यसले अहिलेको पलायन भइरहेको चाहिँ युवाहरूलाई चाहिँ यहीँभित्र रोजगारी दिने र यसको साथसाथै यहाँभित्र अरू अवसरहरू पनि सिर्जना गर्ने, यसले मलाई लाग्छ उद्यमशीलताको बाटोमा पनि यसले जोड्छ। मान्छेले यो के हो झट्टै हेर्दाखेरि तपाईँले अघि भने जस्तो 4 महिना सफाइ गर्ने, त्यो 4 महिना सफाइ गर्नेभित्र अरू कुराहरू धेरै छ। त्यो 4 महिना सफाइ गर्ने कुराभित्र रोजगारी पनि जोडिएको छ, वातावरण पनि जोडिएको छ, प्रदूषणका कुराहरू जोडिएको छ, र त्यसले हाम्रो सिङ्गो समाजलाई यो प्रदूषण मुक्त बनाउने कुरा जोडिएको छ। यसले सबै कुरा जोड्छ, अब यसो गहिरेर हेर्नुपर्छ हामीले। र यो अहिलेको कुरो चाहिँ के हो भने हामीलाई रेलबारीको कन्टेक्स्टमा भन्नु पऱ्यो भने 49 लाख रुपियाँ हामी आइरहेछ। यो हाम्रो सशर्त बजेट हो र यो हामीले कार्यान्वयन गर्न सक्यौँ भने हामीले असारको मसान्तभित्र फर्काउनुपर्छ। यो हाम्रो विधिवत यसको विधिले नै त्यही भन्छ। यो समय थोरै रहेकोले बाध्यता जस्तो पनि भयो, मलाई चाहिँ त्यस्तो लागेको छैन।
र हामीले यसलाई राम्रो वर्कआउट गरेर छलफल गऱ्यौँ। यो अहिले के गर्ने, यो खास गरी यो रोजगार सिर्जना गर्ने विषय हो। मेयर साहबले यो उपलब्धिमूलकै जस्तो लाग्छ अहिलेको कार्यक्रम, हाम्रो बेलबारी नगरपालिकामा भइरहेको कार्यक्रम उपलब्धिमूलक मूलक हामीले बनाउनुपर्छ। यो मैले अघि जोड्दैछु, यो विषय चाहिँ अहिले फोहोर मैलाको कुरोसँग भन्ने कुरो जुन देखियो र भन्यो बाहिरपट्टि चर्चा भन्नु पनि फोहोर मैलाको पाटो पनि एउटा चाहिँ त्यो झट्ट हेर्दा फोहोर मैला आवश्यकताको कुरा पनि हो, तर त्यो विषयभित्र धेरै कुरा लुकेको छ। त्यो सफा फोहोर मैला हुनु र सफा हुनुभित्र धेरै कुरा छ। त्यसभित्र स्वास्थ्यको कुरा, सामाजिक क्षेत्रको कुरा, त्योभित्र सामाजिक काम गर्नेहरूले पनि सरसफाई कार्यक्रम त गरिरहेका छन्। होइन, आर्थिक क्षेत्र पर्याप्त छैन, सामाजिक क्षेत्रबाट गर्दा पनि पर्याप्त छैन। जुन कुरो अहिले हामीले त्यो एउटा कतै कतै कुन कुन वार्डमा गर्नुभयो होला, तर यसलाई रोजगारीमा जोड्न खोजेको, त्यो जे गरे पनि हामीले त्यहाँ अहिले बेलबारी नगरको प्रत्येक वार्डभित्र हामीले 19 चाहिँ हामीले अस्ति सूचनामा हामीले त्यहाँ आवेदन माग गरेका छौँ। यहाँ धेरै 2500 बढीले आवेदन गर्नु भएको छ। हामी बेरोजगार छौँ, रोजगारी चाहियो भनेर, र त्यो अहिले यो गरिब प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँग जोडेर हामीले प्रत्येक वार्डमा अहिले 19 दरले हामीले अहिले चाहिँ यो रोजगार नगरपालिकामा जम्मा कतिजना अहिले चाहिँ फिल्डमा छन् रोजगारीको निम्ति काम गरिरहेका छन्? गरिरहेका नगरपालिका भरिमा 200 यो 200 हामीले पहिलो चरणको यो आएको बजेटलाई अब उहाँहरू कुन स्तरको हुनुहुन्छ अहिले तत्काल काममा रहिरहनु भएको? उहाँहरूको स्तर भन्नाले हामीले जो बेरोजगार हुनुहुन्छ, बेरोजगारले रोजगार चाहनेहरू चाहिँ आउनुहोस्, आवेदन गर्नुहोस् भनेर हामीले लम्सममा एउटा स्किल अनुसारको अथवा उहाँहरूलाई चाहिँ हामीले कमन छ, सबै कमन छ, बेरोजगार भएर बसेको जसले पनि पाउनु, यो पहिले यो चरणमा यो चरणमा चाहिँ यसको अहिले कार्यक्रम आउँछन्। अझै मैले भने अघि नै अब 76-77 हामीले अलि यसलाई वृहत गर्छौँ, सङ्ख्या पनि बढाउँछौँ, मेरो कार्यक्रम पनि बढ्छ। र यो विषय चाहिँ तपाईँको अलिकति म चाहिँ प्रश्न पारौँ, यो रोजगारी सिर्जना गर्ने विषयसँग केन्द्रित हो, यसका केही कुराहरू हामीले निर्माणतर्फ पनि 30% जति हामीले त्यसलाई सन्दर्भ सामग्री पनि जोड्न सक्छौँ। अब यसले जे पनि गर्नु, फोहोर मैलाको कुरो मात्रै, निर्माणका कुरा, अब विकासका कुरा, अब त्यसमा म लाग्ने चाहिँ श्रमका कुरासँग जोडिएको पार्टमा जोड्न सकिन्छ। अन्त ती जोड्ने भनेको भोलि हामीले शैक्षिक संस्थानका कुरामा जोड्न सक्छौँ, त्यो विद्यालयभित्रका निर्माण हुने कुरामा जोड्न सक्छौँ, त्यहाँको गार्डन फुलबारीको कुराहरूमा जोड्न सक्छौँ, विद्यालयहरूका एकरूपताका साथ एउटै रङ लाउने भन्दा हामीले त्यो रङको व्यवस्थापन गरेर त्यो रङ लाउने रोजगारीका कुरा त्यहाँ जोड्न सक्छौँ, अन्य रोजगारीसँग जोडिएका कुराहरू हामी जे पनि गर्न सक्छौँ, यसमा बाटो खन्न सक्छौँ। अब जुन बाटो खन्ने क्रममा अहिले हामीले यो विभिन्न मेसिन औजारहरू प्रयोग गरेका छौँ, यहाँ हामीले म्यान पावरको हिसाबबाट गर्न सकिने खालका कामलाई हामीले यहाँ रोजगारी सिर्जना गरेर उहाँहरूलाई रोजगारी बापत हामीले त्यो रकम भुक्तानी गर्छौँ। यो यसको कार्यविधिमा भएको व्यवस्था अनुसार त्यसमा 30% हामीले पुँजीको तर्फ अर्थात् सामग्री, त्यसमा लाग्ने सन्दर्भ सामग्री खरिदका लागि पनि गर्न सक्ने व्यवस्था छ। 70% चाहिँ हामीले जो त्यहाँ श्रम गर्छ, रोजगार हुन्छ, उसले चाहिँ त्यो चाहिँ श्रम गरे बापतको रोजगारी भुक्तानी पाउने व्यवस्था छ। अब यसलाई हामीले क्रमशः भोलिका दिनमा बढाउँदै जान्छौँ। यसले सबैतिर हरेक कम्पोनेन्टमा यसलाई सबै क्षेत्रमा जोड्न सक्छ, र त्यो जोड्न सक्दा यहाँ मूलत के हो भने रोजगारी पाउनु पर्छ। र 200 अहिले यो 1 महिनाको लागि रोजगारी न्यूनतम 537 रुपियाँ हाम्रो छ, त्यो अहिले त्यो लम्सम एउटा आ छ, त्यो 537 दरले है 15,000 हारिमा त्यो प्रत्येक 1 रोजगारी पाएको छु। हिजो हामीलाई आवेदन गरेर बेरोजगार छु भन्ने मध्येका पनि हामीले स्क्रिनिङ सर्टिङ गरेर तिनीहरूका इन्डिकेटर बनाएर ती मध्येका चाहिँ 18 खाना छ। ती 18 हामीले चाहिँ एक चरणको पहिलो आर्थिक वर्षको यो असार मसान्तसम्मको त्यो पाउने भए, र त्यस पछाडिको अब हाम्रो कार्यविधिले फलो गरिन्छ, बजेटले बोलेको छ, हाम्रो बेलबारीले कति प्राप्त गर्छ त्यो रकम, र त्यसमा अरू अब 2500 बढी सङ्ख्यामा छ, कति दिन सक्छ हामीले रोजगार जो सिर्जना गर्छौँ। यसको विषय चाहिँ फोहोर मैला अनि के गरौँ भन्दा पनि त्यो रोजगारी प्राप्त भयो कि भएन भन्ने कुरो चाहिँ हेर्ने पहिला, त्यो बेरोजगार भएको मान्छेहरूलाई, युवाहरूलाई हामीले खास गरी बाहिर पलायन हुने कुरो भयो, त कम्तीमा बेरोजगार भएर घरमा बसेकोले अहिलेको सुरुवातको चरणमा 15,000 प्राप्त गरे पनि एउटा त्यसलाई घरमा बसेपछि त्यो उसले बिहान दिउँसो बेलुका गर्दाखेरि पाउँछ भने त्यो एउटा रोजगारको अवसर सुरु भयो भन्ने कुरोको चाहिँ हामीले सङ्केत पाउनुपर्छ, बुझ्नुपर्छ, र यसलाई अझै व्यवस्थित गरेर लानुपर्ने कुराहरू अझै छैन। यो सुरुवात मात्रै हो, भोलिको दिनमा अझ योभन्दा आउँछ।